एक्सप्लेन गरिदिन्छ ग्राफ हो अनि यो ग्राफबाट चाहिँ हामीले दुईवटा पोइन्टहरू डिस्टेन्स पत्ता लगाउन सक्छौँ जस्तै अब तपाईँले यहाँ हात राख्नुभयो भने हामी पत्ता लगाइदिन सक्छौँ कति छ डिस्टेन्स भनेर सर्कमफ्रेन्सदेखि जस्तै यो सर्कमफ्रेन्सदेखि यो सेन्टर पोइन्टलाई चाहिँ रेडियस भनिन्छ अनि पछि एउटा सेन्टर पोइन्टदेखि दुईटा पोइन्टलाई छुवाछ सर्कमफ्रेन्सको लाइनले छुवा भने त्यसलाई चाहिँ डायमिटर भनिन्छ कड भनेको चाहिँ यो लाइनले सर्कमफ्रेन्सको दुईटा पोइन्टलाई छोयो भने चाहिँ कड भनिन्छ कडले चाहिँ सेगमेन्ट बनाउँछ यो सेगमेन्ट भयो यो कडले बनाएको यति पार्ट चाहिँ सेगमेन्ट हो अनि कड जस्तै डायमिटर चाहिँ कडको सबभन्दा लामो हो लङ्गेस्ट हो अनि पछि ट्यान्डेन्ट भनेको चाहिँ जस्तै सर्कललाई छोएर यहाँ बाहिर गयो भने त्यो चाहिँ ट्यान्डेन्ट हुन्छ कन्सेन्ट्रिक सर्कल भनेको चाहिँ जस्तै दुईटा सर्कलको सेम सेन्टर भयो भने त्यसलाई चाहिँ कन्सेन्ट्रिक सर्कल भनिन्छ अनि पछि जस्तै हामीले अहिले त एउटै सर्कल छ तर दुईटा सर्कल एक आपसमा इन्टरसेक्ट गऱ्यो भने त्यसलाई चाहिँ इन्टरसेक्टिङ सर्कल भनिन्छ Easy to make. This is easy to make or. Thank you. What is easy to make? Explain one example with example. This is an acute angle. The measurement of angle less than 90 degrees is called acute angle. And right angle. So this is what is cube? लम्बाई चौडाइ र उचाइ सेम cardboard colorful chart paper. You should put a parallel line one. Relations of a pair of angles between parallel lines छुटाउनको लागि हामीले बनाएको अल्टरनेट एंगल हुन्छ एउटा यो अल्टरनेट एंगल्स अनि एउटा यो पनि अल्टरनेट एंगल्स right angle and it is called in right angle triangle. Why are you choosing these topics? We are choosing these topics because it is easy and it let us know about the it is easy to explain and it is big. It takes less items. देखाउन खोजिएको छ यो एउटा स्क्वायरले हामीले चारवटा पार्टमा डिभाइड गरेका छौँ एउटा स्क्वायर एउटा रेक्ट्याङ्गल स्क्वायर यो स्क्वायर आयो यो लेन्थ ए र यो लेन्थ बीलाई मल्टिप्लाई गर्दा एबी आयो यो लेन्थ बी र यो लेन्थ एलाई मल्टिप्लाई गर्दा एबी आयो र यहाँ पनि यो लेन्थ बी र यो लेन्थ बीलाई मल्टिप्लाई गर्दा यो बी आयो र चारवटै साइडलाई जोड्यौँ भने एरिया यो स्क्वायरको एरिया पनि निस्किन्छ र ए प्लस बी स्क्वायरको फर्मुला स्क्वायरको एरिया हो हामीले एमा के राइट एङ्गल हो इक्वल टु 90 डिग्री हुन्छ ट्रायङ्गल भनेको यिनीहरूको सबै साइडहरू अनइक्वल हुन्छ आइसोलेस ट्रायङ्गल भनेको चाहिँ यिनीहरूको दुईवटा साइड चाहिँ सेम हुन्छ इक्वल हुन्छ अनि एउटा चाहिँ अनइक्वल हुन्छ इक्वलेटेड ट्रायङ्गल चाहिँ सबै इक्वल हुन्छ हाइट डिफ्रेन्स छ त्यसैले लाइक क्युबोइड भनिन्छ प्लेन ब्रेथ हाइट सेम भएकोलाई क्युब भनिन्छ के डिफ्रेन्स छ हाइटहरू चारैतिर सेम भएर क्युब भनिन्छ त्यसलाई के अरे क्युबोइडलाई यो सर्ट या लङ भएर क्युबोइड भनिन्छ
कति 4-5 मिनट होइन अब 4-5 वटा मात्र Number is 6, then we have to put 6 coins at here. 5, 6. And here is number 10, so we have to put 10 coins. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. So 10 is greater than 6 and 6 is less than 10. So we have to take out 6 coins from 10 coins. 2, 3, 4, 5, 6. So here is 4 coins and here is 6 coins. So 6 coins is greater than 4 coins and 4 coins is less than 6 coins. So we have to take out 4 coins from 6 coins. 1, 2, 3, 4. So here is 2 coins and 2 coins is less than 4 coins. So we have to take out 2 coins from 4 coins. And here is equal coins 2. Here is also 2 coins and here is also 2 coins. So HCF of highest common factor of 6 and 10 is 2. Okay, thank you very much. Thank you. Excellent. That's great. This is my math project on the topic of math Morning. Hey.